उपस्थित भइसकेको छु। यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई म एकदमै रोचक एउटा भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई तपाईले सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र साथै यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गरिदिनुस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाइदिनुहोला। अब हामी यो चाहिँ फिल्मोराबाट चाहिँ भिडियो कसरी चाहिँ हामी एडिट गर्छौं, यसैमा चाहिँ कसरी हामी यसरी यो हेर्नुस् यो भिडियोको ब्याकग्राउन्ड पछाडि हामी कसरी चेन्ज गर्न सक्छौं र दुईटा भिडियोलाई कसरी जोड्छौं र भिडियोमा चाहिँ हामीले ट्रान्जिसन कसरी लगाउँछौं, इफेक्ट कसरी लगाउँछौं र स्प्लिट स्क्रिन कसरी गर्छौं र टाइटलहरु कसरी लेख्छौं र भिडियो अडियो कसरी रेकर्ड गर्छौं, अडियो भिडियो कसरी चाहिँ छुट्याएर चाहिँ ठिक पोजिसनमा हामीले चाहिँ यसलाई करेक्ट पोजिसनमा करेक्ट टिक्लार कसरी गर्न सक्छौं भनेर तपाईहरुलाई यो भिडियोमा म तपाईहरुलाई देखाउने छु। कृपया तपाईलाई म फेरि पनि भन्न चाहन्छु, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, ताकि हामी यस्तै रोचक भिडियोहरु लिएर तपाईहरुको समक्षमा आउने छौं। आज हामी एकदमै सस्तो भन्दा पनि यो चाहिँ फ्रीमा छ। यसमा तपाईले पैसा तिरेर पनि यो अर्को फुल भर्जन चलाउन सक्नुहुन्छ र हामीलाई साधारण हामी जस्तो सामान्य भनौं न हामीले बनाउने भिडियोहरुको लागि यो फ्रीबाट नि हामीलाई एकदम प्रशस्त राम्रै हुन्छ। तपाईले यदि तपाई राम्रो फिल्महरु नै बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईले चाहिँ अरु त्यो यसैको पनि फुल भर्जन तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो एकदम बिल्कुलै फ्री हो। काइनमास्टर भन्दा पनि एकदमै राम्रो। अहिले मैले सर्च गरेको अनुसार जति पनि यसको सफ्टवेयरहरु छन्, यो फिल्मोरा एकदमै राम्रो छ र सजिलो पनि छ। तपाईले पनि अब यो फिल्मोरा कसरी डाउनलोड गर्ने र कसरी यसको बारेमा भिडियो कसरी एडिटिङ गर्ने भनेर तपाईलाई यदि त्यसको खोजीमा हुनुहुन्छ, तपाई त्यस सम्बन्धी जान्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई हेर्नुहोस्। हामी तपाईलाई यो भिडियोमा यो फिल्मोरा सम्बन्धी पार्ट गरी म भिडियो बनाउने छु। पहिला तपाईलाई म डाउनलोड गर्न, त्यसपछि भिडियोमा साधारण भिडियो जोड्न र त्यसमा चाहिँ टाइटल लेख्न, त्यसपछि गएर हामी हाम्रो लोगो लगाउन सिकाउँछौं, त्यसपछि गएर हामी ब्याकग्राउन्ड चेन्ज गर्न सिक्छौं, त्यसपछि गएर हामी साउन्ड रेकर्डिङ सम्बन्धी सिक्छौं। विभिन्न यसमा भएका जति पनि यसमा भएका फिचरहरु छन्, हामी तपाईहरुलाई पार्ट गरी यस भिडियोमा बनाएर पार्ट गरी बनाएर देखाउने छु। अब त्यसको लागि तपाईहरु सर्वप्रथम गएर गुगलमा गएर तपाईले गुगलमा गएर फिल्मोरा फुल भर्जन डाउनलोड फर पीसी यदि तपाई पीसी ल्यापटपबाट चलाउन चाहनुहुन्छ, डेस्कटपबाट चलाउनुहुन्छ भने पीसी डाउनलोड गर्नुहोस्। त्यसपछि गएर यदि तपाईहरु मोबाइलबाट चाहनुहुन्छ भने अब तपाईले मान्नुहोस् जसरी तपाईले फिल्मोरा 9 फुल भर्जन डाउनलोड गर्न यसमा तपाईको ल्यापटप कति बिटको छ त्यही अनुसारले तपाईँ यसरी यहाँ त्यो लेखिसकेपछि यहाँ ओपन पेजमा तपाईले यसमा क्लिक गर्नुहोस् र तपाईको ल्यापटप 32 को छ भने 32 मा डाउनलोड गर्नुहोस्। यदि 64 बिटको छ भने 64 बिटकोमा क्लिक गरेर डाउनलोड गर्नुहोला। मैले यस सम्बन्धी पहिले नै डाउनलोड गरिसकेको छु, त्यसकारणले म यसलाई डाउनलोड गर्न तपाईहरुको सजिलोका लागि म देखाउन गइरहेको छु। यहाँ हेर्नुस्, यसरी गरेर यो 32 कोले यहाँ गर्नुस् र 64 बिटकोले यहाँ गरेर डाउनलोड गर्नुस्। एकदम सजिलो छ, अरु केही छैन। र यदि तपाईहरुले यो लिंक भेटाउनु भएन भने पनि म तपाईहरुलाई यो डिस्क्रिप्सनमा तपाईलाई यो लिंक म राखिदिने छु। तपाईले मेरो भिडियो डिस्क्रिप्सनबाट तपाईले यो भिडियो तपाईले यसको लिंक पाउन सक्नुहुनेछ। र अब हामी गएर जब तपाईले डाउनलोड गरिसक्नुहुन्छ, डाउनलोड भइसकेपछि अब तपाईहरुले चाहिँ यहाँ कसरी चाहिँ यसको फिचरहरु चलाउन सक्नुहुन्छ भनेर तपाईलाई देखाउन गइरहेको छु। म यहाँ भएको अहिले सम्पूर्ण म त्यो हटाइदिन्छु, किनकि तपाईहरुलाई यो कसरी ल्याउने भनेर चाहिँ कन्फ्युज हुन सक्छ। त्यसकारणले म यहाँ हटाइदिनै छु र म यहाँ नयाँ ल्याएर तपाईलाई देखाउने छु। जस्तै एउटा आज लोगो चाहिँ राख्छु अनि यो भिडियो हटाउँदै छु म तपाईलाई हेर्नुस्। यो मैले भिडियो डिलिट गर्दिए। अब गएर म तपाईलाई यहाँ त्यही भिडियो म यहाँ तपाईलाई ल्याउँछु। जस्तै यो लोगो पनि यहाँबाट मैले हटाइदिन्छु। र सर्वप्रथम तपाईले अब यो हाम्रो यो पेज ओपन भइसकेपछि तपाईले इनपुट फाइलमा क्लिक गर्नुस्। त्यसपछि यहाँ त्यसमा इनपुट मिडिया फाइलमा क्लिक गर्नुस्। यो तपाईहरुलाई सजिलोको लागि भनेर मैले चाहिँ त्यहाँ भएको भिडियो पनि हटाएँ। यस भिडियोलाई हेर्दिनुस् र तपाईहरुले नबुझेको सम्म कमेन्ट गर्नुस्। तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु र यो फिल्महरु सम्बन्धी म भिडियोहरु जस्तो कि फिल्महरु हाम्रो राम्रो युट्युब भिडियोहरु कसरी राम्रोसँग भिडियोलाई कस्तो राम्रो बनाउने भनी यसमा जस्तोसुकै भिडियो पनि यसबाट एडिटिङ गर्न सकिन्छ। त्यसकारण तपाईले यसलाई राम्रोसँग ध्यानपूर्वक हेर्नुस्। म तपाईलाई त्यसको बारेमा पार्ट गरी यसमा भिडियो एडिटिङ गर्न सिकाउने छु। जसरी यो हाम्रो यो भिडियो यहाँ आइसकेको छ। अब हामीले यो भिडियोलाई यहाँ भिडियो ल्याइसके पछाडि जब हामीले यहाँ भिडियो यहाँ ल्याइसक्छौं, त्यसपछि अब हामीले गएर भिडियोलाई ड्र्याग गर्छौं।
यसरी भिडियोलाई यहाँ ड्र्याग गर्छौं र त्यसरी भिडियो यहाँ आइसके पछाडि अब यो भिडियो हेर्नुस् यो भिडियो ठीक छ। अब हामीले यो भिडियो ल्याइसके पछाडि अब यसमा हामीले यसलाई काट्छौं पनि। मानिलिनु तपाईहरुलाई चाहिँ अब दुईटा भिडियो जोड्नु पर्यो भनेदेखि कसरी जोड्ने भन्नु होला। यो त एउटै भिडियो छ। यो भिडियो काट्नलाई यो कैंची जस्तोमा यो कहाँनेर काट्ने हो यो स्केल ल्याएर राख्नुस् र यहाँ कैंचीमा क्लिक गर्नुस् र त्यहाँ क्लिक गरेपछि यो भिडियो कटिन्छ। अब यो दुईटा भिडियो भयो। अब यदि तपाईले यो भिडियो डिलिट गर्नु छ भनेदेखि यो स्क्रोल ल्याएर यहाँ क्लिक गर्नुस् र यहाँ क्लिक गरेपछि यो भिडियोलाई तपाईले डिलिट गर्न सक्नुहुन्छ। ल हेर्नुस् त्यो भिडियो डिलिट भयो। अब यदि त्यही भिडियोलाई चाहिँ बाइ मिस्टेक तपाईको काट्यो तर फर्काउनु पर्यो भनेदेखि त्यसलाई यहाँ तपाईले गएर अन्डु गरिदिनुस्। अन्डु गर्नुपछि तपाईको यो भिडियो कट्छ आउँछ। अब हामीलाई यो भिडियो तपाईले लामो भिडियो बनाएर मलाई देखाउनु छैन किनकि यहाँ तपाईलाई बुझाउन मात्रै गराएको हो। त्यसकारणले हामी यो भिडियोलाई चाहिँ अब मैले यहाँ तपाईलाई यो दुईटा भिडियो काट्यो जोड्नु पर्यो भनेदेखि यसलाई हामीले ट्रान्जिसनको आवश्यकता पर्छ। यदि ट्रान्जिसन भएन भनेदेखि त्यो भिडियो चाहिँ एउटा भिडियो र अर्को भिडियो छुटिँदाखेरि बज्दाखेरि अलिकति नराम्रो हुन्छ। त्यसैले हामीले जतिसक्दो हाम्रो भिडियोलाई राम्रो हुन्छ त्यसको लागि ट्रान्जिसनको आवश्यकता। दुईटा भिडियो जोड्नको लागि यहाँ हामीले ट्रान्जिसन छ त्यसमा पछि तपाईलाई कस्तो खालको मन पर्छ त्यसमा क्लिक गर्नुस् र यहाँ ट्रान्जिसन हुन्छ। त्यसले यसले चाहिँ स्मुथली एउटा भिडियोलाई अर्कोमा लाने काम गर्छ। र यसो भइसकेपछि हामीले ट्रान्जिसनको काम पनि यसो भइसकेपछि यो भिडियोलाई चाहिँ अब काटेको भन्दा हामीले चाहिँ त्यसलाई चाहिँ राम्रो। अब हामीले चाहिँ अब भिडियोमा अब तपाईले अब मानिलिनु तपाईले चाहिँ अब सुरुमै एउटा भिडियोको जस्तै मुभीहरुको जसरी तपाईले चाहिँ सुरुमा टाइटल लेख्नु पर्यो भनेदेखि यहाँ यो चाहिँ हाम्रो अब मानिलिनु यस्तो चाहिँ हाम्रो अब यस्तो अब कुनै कलाकारको नामहरु लेख्नु पर्यो धेरै लामो छ भने हामीदेखि हामीले अब यहाँ यो गर्न सक्छौं। जस्तै यहाँनेर छ यहाँ कस्टम टाइटल छ। अब यदि गर्न चाहनुहुन्छ टाइटल चाहिँ 41 छ। लोयर 3D टाइटलहरु छ। सब टाइटल्सहरु छ। तपाईलाई कस्तो किसिमको छ यहाँ तपाईले त्यही अनुसारको यहाँनेर छान्न सक्नुहुन्छ। कस्टम त तपाईहरुले यो चाहिँ आफैले बनाउने हो टाइटलहरु। अब यसमा 41 टाइटलहरु छन्। त्यसमध्ये तपाईलाई कस्तो किसिमको सुरुमा कस्तो राख्न मन लाग्छ त्यही अनुसारको तपाईले छान्न सक्नुहुन्छ। जस्तै अलमा क्लिक गर्नुभयो भने तपाईहरुले यसरी यहाँ भेट्नुहुन्छ। अब म एउटा सुरुमा एउटा टाइटल लेख्न गइरहेको छु। यो खालको टाइटल लेख्न गइरहेको छु तपाईहरुलाई देखाउनको लागि। र अब यहाँ टाइटलको हामीले क्लिक गरिसके पछाडि यहाँ हेर्नुस् यहाँनेर टाइटल आउँछ। अब यो टाइटलमा क्लिक गर्नुस्। हेर्नुस् त्यस्तो देखिन्छ यो। अब तपाईले त्यहाँनेर चाहिँ यहाँ यस्तो छ। अब हामीले यसलाई हटाएर आफ्नो के लेख्न चाहन्छौँ हामी यहाँ लेख्न सक्छौँ। अब यहाँ यसरी तपाईले यतिकै लेख्नुहुन्छ कि तपाईलाई एडभान्स यो भन्दा पनि राम्रो फिचरमा जान त नै एडभान्समा क्लिक गर्नुस्। तर एडभान्समा क्लिक गरिसकेपछि यहाँ गएर तपाईले के लेख्न चाहनुहुन्छ अब यहाँनेर लेख्नुस् तपाईले। अर्जुन बस्नेत भनेर लेखेको छु मैले। अब तपाईं कुन कलरमा लेख्न चाहनुहुन्छ र यहाँ चाहिँ कस्तो स्टाइलमा लेख्न चाहनुहुन्छ त्यही अनुसारको यहाँ तपाईले लेख्न सक्नुहुन्छ। म नेपालीको गान रातो राम्रो गुलियो मिठो भने चाहिँ यहाँ रातो अक्षरमा लेख्न गइरहेको छु। अब यसलाई कुन फन्टमा लेख्न चाहनुहुन्छ तपाईँ त्यही अनुसारको यहाँ छान्न सक्नुहुन्छ। र अब तपाईले यसमा कति कुन साइजमा लेख्न चाहनुहुन्छ त्यही अनुसारले तपाईले यहाँ चाहिँ बनाउन सक्नुहुन्छ। अब यसमा राख्थ्यौं र त्यसको साथै अब यसमा बोल्डमा राख्ने इटालियनमा राख्ने कि अब कस्तो यहाँ तपाईले यो चाहिँ यो कस्तो सेन्टर यो सबै मिलाउन सकिन्छ। यो तपाईलाई यो यसको बारेमा थाहा छँदैछ। यो थाहा नभए तपाईले चाहिँ यसलाई बोल्डमा राख्न सक्नुहुन्छ इटालियनमा राख्न सक्नुहुन्छ। र त्यसपछि गएर यहाँनेर अर्को छ यहाँ प्राइभेट भिडियो भने चाहिँ यसलाई तपाईले हटाइदिन सक्नुहुन्छ। यसलाई हटाउनको लागि चाहिँ यहाँ गएर क्लिक गर्नुस् माथिमा गएर हटाइदिनुस् त्यो हट्छ। र त्यसपछि तपाईले अब यो मैले फेरि अरु पनि यहाँ चाहिँ एडिट गर्नु छ।
त्यस कारणले म यसलाई ल्याउँछु फेरि यहाँनिर एडभान्समा क्लिक गर्छु किनकि यो अलि माथि भयो म तल राख्न चाहन्छु त्यसपछि गएर अब मैले ड्र्याग गर्न चाहन्छु मैले ड्र्याग गरेर म यहाँ तल राख्छु यसरी ड्र्याग गरेर राख्छु अब तपाईले कहाँ कतिमा राख्ने अब तपाईको भिडियो अनुसार सुरुमा राख्ने कि तपाई कसैको बोल्दा बोल्दैको समाचार भन्दा भन्दै कसैको नाम छ कि टाइटल छ कि त्यो तपाईले मिलाएर राख्नुहुन्छ तपाईलाई सिकाउनको लागि कसरी गर्ने भनेर चाहिँ मैले लेख्न गइरहेको छु त्यसपछि गएर अब यसको टेक्स्ट बोर्डर राख्ने कि नराख्ने भनिएको छ तपाईले यहाँ चाहिँ अब कुन कलरमा राख्न चाहनुहुन्छ तपाईले यहाँ राख्न सक्नुहुन्छ जसरी कि बोर्डर चाहिँ अब यसमा फुल राखिदिउँ सेतोमा भाइ सेतोमा बस्नु ठिक हुन्छ रातो यस्तो गर्दा र यसको सेतो नराख्यौँ होला त्यसपछि हामीले यो कलर अलि राम्रो भएन यसलाई सकेसम्म हामी यो कलरमा राख्छौँ यसमा पनि ठिक देखिएन यो चाहिँ ठिक छ अब यति भइसकेपछि हामीले यसलाई ओके गरिदिन्छौँ र अब तपाईले यसलाई कति लामोसम्म राख्ने भनेर चाहिँ यसमा अब तपाईले चाहिँ अब यसलाई फुल गरेर राख्ने कि कतिसम्म राख्ने भनेर तपाईँ यसरी राख्न सक्नुहुन्छ यसरी राखिदिसकेपछि तपाईले यहाँ चाहिँ टाइटल पनि लेख्नुभयो अब तपाईले यसरी अब सुरुमा तपाईले आफ्नो कलाकारको नामहरू त्यहाँ डाइरेक्टरको यसरी राख्न सक्नुहुन्छ अन्तिममा पनि तपाईले अब यहाँ तपाईलाई अहिले देखेको थिएँ म देखाएको थिएँ तपाईले त्यसरी नै यसलाई चाहिँ नाम पछाडि पनि राख्न सक्नुहुन्छ र त्यसपछि गएर अब यहाँनिर गइसकेपछि अब हामी यसमा चाहिँ अब अन्तिममा गएर भिडियोको इन्टरनमहरू जस्तै तपाईँ टिभी च्यानलहरू चलाउनुहुन्छ भनेदेखि अब इन्ट्रै भिडियोहरू तपाईँ राख्न चाहनुहुन्छ जसरी चाहिँ अब त्यस सम्बन्धी म राख्न गइरहेको छु जसरी तपाईँ अहिले चाहिँ यसको लागि यहाँ गएर मिडियामा क्लिक गर्नुहोस् मिडियामा क्लिक गर्नुहोस् त्योभन्दा पनि यहाँ इनपुटमा क्लिक गरिदिनुहोस् सबैभन्दा सजिलो हुन्छ इनपुटमा क्लिक गरिसके पछाडि म च्यानल यन्त्रै तपाईले यहाँ डाउनलोड यहाँ राख्छु तपाईलाई यो कसरी बनाउने भनेर पनि म त्यसको तपाईलाई अर्को भिडियोमा यस सम्बन्धी अर्को भिडियो बनाएर तपाईलाई देखाउने छु कृपया तपाईहरुले नबुझेको ठाउँमा सोच्नुस् कहाँनेर बुझ्नु भएन त्यहाँनेर मलाई कमेन्ट गर्नुस् म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु अब यसलाई चाहिँ म यहाँ जोड्न चाहन्छु यो मेरो भिडियो इन्ट्रै छ च्यानल इन्ट्रै छ अब यसलाई चाहिँ म यहाँ तपाईहरुलाई यहाँनेर चाहिँ राखेर देखाउने छु अब यसलाई म यहाँ ड्र्याग गर्छु ड्र्याग गरी मैले यसलाई अब यसपछि यहाँ दुईटा भिडियो जुन यहाँ ट्रान्जिसनको हाम्रो काम हुन्छ ट्रान्जिसन मैले यसमा लगाउँछु यो खालको ठिक लागिरहेछ यसरी ट्रान्जिसन लगाउँछु र यसरी ट्रान्जिसन लगाइसकेपछि च्यानल यन्त्र पनि मैले राखिसकेको छु अब त्यसपछि गए पछाडि अब हामीले यहाँनेर चाहिँ एउटा लोगो राख्न गइरहेको छु लोगो कसरी राखिन्छ भनेर म तपाईलाई देखाउन गइरहेको छु अब लोगो राखिनु तपाईको लागि म फेरि यहाँ मिडियामा जान्छु मिडियामा गएर इनपुट फाइलमा क्लिक गर्छु र इनपुट फाइल गएर इनपुट मिडियामा क्लिक गर्छु त्यसपछि मेरो लोगो एउटा लोगो यहाँ पिक्चरमा छ म पिक्चरमा गएर क्लिक गर्छु त्यसपछि गएर म यहाँ लोगो चुज गर्न गइरहेको छु यो चाहिँ एभरेस्ट टिभी भन्नेको यो लोगो छ यसलाई म क्लिक गर्छु र यहाँ आइसकेपछि मैले यसलाई ड्र्याग गरेर यहाँ ल्याउँछु यदि तपाईहरुको पनि यस्तै समस्या भयो भने यहाँनेर तपाईहरुले यहाँ अर्को ट्र्याक थप्नु पर्ने हुन्छ यो ट्र्याक कसरी थप्ने भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु यसलाई म तत्काल हटाइदिन्छु डिलिट गरिदिन्छु र अर्को यहाँ ट्र्याक गरेर तपाईहरुलाई यसको ल्याएर देखाउँछु
र त्यो मैले यो हटाइदिएँ। र त्यसपछि अब मैले यहाँ तपाईँहरूलाई पनि यसरी समस्या आएको खण्डमा हेर्नुहोस्, यहाँ गएर चाहिँ तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ भिडियो ट्र्याकमा क्लिक गर्नुहोस् र भिडियो ट्र्याकमा क्लिक गरिसके पछाडि अब यसलाई तपाईँहरूले यसरी ड्र्याग गर्नुहोस्। यहाँ यसरी ड्र्याग गर्नुहोस् र यसरी ड्र्याग गरिसकेपछि यसरी मिलाउँछु म। त्यस पछाडि गएर यो लोगोलाई हामीले लामो भिडियो बराबर के बनाउँछौँ। यसरी हामी लोगोलाई लामो बनाउने काम गर्छौँ। यो भिडियो धेरै नै यसरी भिडियो बराबर हामीले यो च्यानल यन्त्रको छेउसम्म हामी ल्याउँछौँ र यस्तो तरिकाले हामीले यहाँ लोगो राखिसक्छौँ। अब लोगो यहाँ हामीले राखिसके पछाडि अब यो हाम्रो भिडियो ढाकेको छ, यसलाई हामी साइडमा गर्छौँ यो लोगोलाई। अब हेर्नुहोस् यो भिडियो पुरै ढाकेको छ, यो राम्रो हुँदैन। यसको लागि हामी साइडमा गर्छौँ यो लोगोलाई। यसमा तपाईँ यसमा क्लिक गर्नुहोस्, त्यसपछि यसरी यो स्क्रोल गर्नुहोस् तपाईले। अब हेर्नुहोस् यो लोगोलाई यसरी स्क्रोल गरिसके पछाडि र त्यसपछि हामीले जब यो लोगोलाई सानो गरिसक्छौँ, अब हाम्रो यो लगभग हामीले यो यो भिडियो हामीले यहाँनिर बनाइसकेका छौँ। अहिले हामीले ब्याकग्राउन्ड पनि अब आगामी भिडियोमा म तपाईँहरूलाई यो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, त्यसपछि गएर यहाँबाट भिडियो कसरी हामीले चाहिँ रेकर्ड गर्ने भनेर म त्यस सम्बन्धी तपाईँहरूलाई भिडियो बनाएर देखाउन गइरहेको छु। तर तपाईँहरूलाई म यो यसका जति पनि फिचरहरू छन् म सम्पूर्ण तपाईँहरूलाई बनाएर देखाउने छु। जब हामीले यहाँ चाहिँ लोगो लगायौँ, त्यसपछि गएर टाइटल लेख्यौँ, त्यसपछि गएर भिडियो जोड्यौँ, त्यहाँ इफेक्टहरू लगाउन सिक्यौँ। अब हामी यसलाई चाहिँ योभन्दा पनि अब भिडियोको यो कलरलाई चाहिँ भिडियोको यो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, यो भिडियोको कलरलाई चाहिँ जसरी तपाईँले चाहिँ अब यहाँनिर कसरी यो कलरहरू कसरी चेन्ज गर्न सकिन्छ, यो सम्पूर्ण बारेमा तपाईँहरूलाई आगामी भिडियोमा म बनाएर देखाउने छु। किनकि यो भिडियो धेरै लामो भइसक्यो। यसलाई साधारण यसलाई चाहिँ हामीले चाहिँ प्राइमरी क्लासको रूपमा हामीले लिन सक्छौँ यसलाई। र योभन्दा राम्रो राम्रो चाहिँ अब यसको फिचरहरूको प्रयोग म तपाईँलाई आगामी भिडियो बनाएर देखाउने छु। कृपया आगामी भिडियो योभन्दा पनि रोचक हुनेछ। यसको ब्याकग्राउन्ड चेन्ज गर्न म तपाईँलाई सिकाउने छु। त्यसपछि यो भिडियोलाई अझ लाइटिङ गरेर चाहिँ राम्रो र सुन्दर बनाउन सिकाउने छु। कृपया तपाईँहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोला। र साथै अब यो तयार भएको भिडियोलाई चाहिँ अब हामीले चाहिँ फाइलमा अपलोड गर्नको लागि यहाँ एक्सपोर्टमा क्लिक गर्नुहोस्। र त्यहाँ भइसकेपछि यसलाई चाहिँ MP4 मा राख्नुहोस्। MP4 मा राखिसकेपछि अब तपाईँले यहाँ आफ्नो भिडियोको नाम दिनुहोस्। मानिलिउँ यो ट्राई भिडियो भनेर लेख्छु म। अब तपाईँ यसरी गरिसकेपछि यहाँनिर एक्सपोर्ट गरिदिनु, यो टाइम लाग्छ। अब तपाईँहरूको यो उता गएर फाइलमा बस्छ, डाउनलोड फाइलमा बस्ने, यो चाहिँ तपाईँहरूको त फाइलमा बस्छ। तपाईँले त्यहाँ चाहिँ उसलाई यसलाई चाहिँ फेरि तपाईँले चाहिँ उतापट्टि लगेर चाहिँ तपाईँले MP4 तपाईँ डकुमेन्ट अथवा डाउनलोडमा राख्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ सिधै युट्युबमा पनि राख्न सक्नुहुन्छ, फेसबुकमा पनि राख्न सक्नुहुन्छ र ट्विटरमा पनि राख्न सक्नुहुन्छ। र कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। म यस्तै किसिमको रोचक भिडियोहरू लिएर उपस्थित हुनेछु। हस्त धन्यवाद।